तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री प्रचण्ड र श्रीलंकाली राष्ट्रपति विक्रमासिंघे बीच भेटवार्ता। क्षेत्रीय सहकार्य र आपसी हितमा दुवै देशको सहकार्यमा जोड़। पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिदै। पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी। स्थानीयलाई जागरूक बनाउनु पर्नेमा जोड। बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिने क्रम झनै बढ्यो। बैंक तथा वित्तीय संस्थाहरूमा 61 अर्ब 21 अर्ब निक्षेप। इजरायल र हमास बीचको युद्धलाई लिएर क्षेत्रीय तनाव। दमास्कसमा इजरायलले गरेको हवाई आक्रमणमा 5 जनाको मृत्यु। र चौथो टाइगर कप भलिबलको उपाधि पुरुषतर्फ हेल्थ नेपाललाई, महिलातर्फको उपाधिमा एपीएफको ह्याट्रिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे बीच भेटवार्ता भएको छ। असंलग्न आन्दोलनका सदस्य राष्ट्रको 19 औं सम्मेलनमा भाग लिन युगान्डाको कम्पालामा रहेका उनीहरूबीच शनिबार द्विपक्षीय भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलंका एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र आपसी हितमा दुवै देशको सहकार्य आवश्यक रहेकामा जोड़ दिए। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनलाई गतिशील तुल्याउन आवश्यक रहेकामा जोड़ दिँदै प्रधानमन्त्री प्रचण्डले त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताए। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा उनले जोड़ दिए। शुक्रबारमा श्रीलंका राष्ट्रपति विक्रमासिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलंका बीच सहकार्य आवश्यक रहेकामा जोड़ दिएका प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री प्रचण्डसँगै परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्सा लगायतका परराष्ट्र मन्त्रालयका अधिकारी उपस्थित थिए। राष्ट्रसभा चुनावको प्रचार प्रसारका लागि नेपाली काँग्रेसको प्रदेश स्तरमा जाने भएको छ। काँग्रेसले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको शनिबार बसेको बैठकले निर्वाचनका लागि समन्वय र सहजीकरण गर्नका लागि विभिन्न प्रदेशमा जाने निर्णय गरेको हो। केन्द्रीय समन्वय समितिका संयोजक नेता रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरूसँग छलफल भएको थियो। छलफलपछि समन्वय समितिको टोलीले प्रदेश स्तरमा जाने निर्णय गरेको हो। फागुनमा अवधि पूरा हुन लागेको 19 सदस्यको ठाउँमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ गठबन्धनले आपसमा तालमेल गरेका छन्। तालमेलमा नेपाली काँग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टीले 1 सीट लिएका छन्। प्रदेश स्तरमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। काभ्रेपलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी गरिएको हो। एक रिपोर्ट। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकालाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने काम अन्तिम चरणमा पुगेको छ। पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनः निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल हुन सकेको थिएन। पनौती नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारी गरिरहेको छ। युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी नगरपालिकाले गरिरहेको छ। र लगभग लाग्छ युनेस्को सूचीको धेरै हामीले चाहिँ
त्यो उहाँहरूले तोकेका मापदण्डहरू चाहिँ पुरा गरिसकेका छौँ। अब एउटा व्यवस्थापन प्लान बनाइसकेपछि, व्यवस्थापकीय योजना बनाइसकेपछि चाहिँ अब हामी त्यसलाई चाहिँ पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने चाहिँ हाम्रो सोचाइ छ। त्यस्तै पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्मचारीले पनौती ऐतिहासिक पुरातात्विक महत्व बोकेको सम्पदाको सहर भएको बताएका छन्। उनले पनौतीमा 1 किलोमिटर क्षेत्रमा 42 वटा मूर्त सम्पदा रहेको बताए। मूर्त र अमूर्त गरी पनौतीमा मात्रै 70 बढी सम्पदाहरू रहेकाले यो सहर एउटा खुला संग्रहालय रहेको छ। यो पुरातात्विक सम्पदा, पुरातात्विक मात्र भनौँ, ऐतिहासिक पुरातात्विक सम्पदाको सहर हो यो। तपाईँको तपाईँले जुन बुझ्न खोज्नु भएको छ नि, 1 किलोमिटरको उसमा यो सम्पदा तपाईँ 42 वटा सम्पदा मात्र पाउनुहुन्छ। पनौती नगरको एजिल कुरा गऱ्यो भने 200 भन्दा माथि छ। तपाईँ पनौतीमा मात्रै तपाईँको मूर्त रूपमा 42 वटा सम्पदा अहिले देख्न सक्नुहुन्छ, अमूर्त रूपमा तपाईँको 60-70 वटा छ। पनौती स्थित इन्द्रेश्वर महादेवका पुजारी रमेश प्रसाद जङ्गमले पनौती सहर धेरै पुरानो सहर भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्नेमा जोड दिए। उनले सहरमा रहेका आधुनिक 80 भन्दा बढी सम्पदाहरूलाई पुरानै शैलीमा निर्माण गरेर विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गर्नुपर्ने बताए। यो 80 वटा घरहरूलाई चाहिँ हामीहरूले चाहिँ मतलब जुन पुरानो शैलीबाटै निर्माण गर्यो भनेदेखि हामी यो सूचीकृतमा समावेशै गर्छौँ, होइन भने यथावटै रहन्छ भने उनीहरूले एउटा प्रतिवेदन दिए। प्रतिवेदन दिएपछि यहाँ आएर चाहिँ मतलब त्यो बेलासम्म 52 सालदेखि अहिलेसम्म भने धेरै वर्ष पुरानो पनि भयो, यो 28 वर्ष भइसक्यो होइन। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्को नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र बनाउँदै विश्व सम्पदामा सूचीकृत गर्न प्रस्ताव गरेको। तपाईँले न्युजमा पुनः जोड्नेछौ, एकैछिन विश्राम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 1 हप्ता अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढ़िरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले बताए। त्यसै गरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8 वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धी डेस्क नै स्थापना गरेर काम भइरहेको पनि प्रवक्ता खड्काले जानकारी दिए। वेबसाइटहरू चाहिँ स्वास्थ्य प्रहरीसँगै मिल्ने धेरै वेबसाइटहरू आए, त्यसलाई चाहिँ हटाउन पनि अहिले हामीले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा सोसियल मीडिया मोनिटरिङ डेस्क स्थापना गरेको छौँ। त्यसले चाहिँ मोनिटरिङ गरेर कतिपय अवाञ्छित क्रियाकलापहरूलाई रोकथाम गर्ने, त्यसलाई कार्यको दायरा समेत ल्याउने गरेर 50-60 जना मान्छे त कार्य पनि परिसकेका छन्, हाम्रो पनि बाहिर सिभिलियन पनि। अब त्यसै गरी साइबर डेस्क समेत स्थापना गरेको छ, किनभने बेला बेला अलिकति यो मेलहरूमा चाहिँ समस्या आइरहेको कारण गर्दाखेरि त्यसलाई पनि अलिक सिस्टमेटिक स्थापना भएको छ, त्यसलाई अलिकति सिस्टमेटिक गर्दै अपग्रेड गर्दै जान चाहिँ अब टाइम लाग्छ, केही टाइम लाग्छ। सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टीकृत जनशक्ति तयार पार्नका लागि काठमाडौँको माता तीर्थमा पोस्ट ग्रेजुएट डिप्लोमा इन सेक्युरिटी एन्ड डिसेस्टर म्यानेजमेन्ट स्टडिज प्रोग्राम नै सञ्चालनमा ल्याएको छ। सशस्त्र प्रहरी बलका अधिकृतहरूको बढुवाका लागि सो कोर्सलाई अनिवार्य उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था समेत गरिएको छ। त्यसै गरी सशस्त्र प्रहरी बलले वातावरण मैत्री कार्यक्रम अन्तर्गत आन्तरिक रूपमा प्लास्टिकका सामग्रीहरूको प्रयोगमा सकेसम्म रोक लगाउने नीति पनि लिएको छ। पानी खाने गिलास ल्याउने भनेर त्यो बोतललाई पनि अलिकति निरुत्साहित गरेका छौँ, कम गर्ने प्रयास गरेका छौँ, र त्यसको साथसाथै हामीले रिड्युस रियुज र रिसाइकलको नीति अनुसार पनि कामहरू भइरहेको छ। यो खादाहरू अरू सिन्थेटिक फुलहरू चाहिँ हामीले किन्नलाई चाहिँ प्रतिबन्धै लाग्छौँ र बाहिर पनि त्यो अनुसार काम कुरो भइरहेको छ, गत सालदेखि नै भइरहेको छ, त्यो निरन्तरता छ। सबै प्रदेशमा सशस्त्र प्रहरी बल नेपाल फिल्ड अस्पतालको व्यवस्था गरिएको पनि पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। प्रवक्ता खड्काले फिल्डमा खटिएका सशस्त्र प्रहरीहरूलाई सोही ठाउँमा उपचारको व्यवस्था हुने गरी ती अस्पतालहरू पनि सञ्चालनमा ल्याउनु परेको बताएका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा रहेका विभिन्न समूहसँग वार्ता गर्न प्रदेश सरकारले समिति गठन गरेको छ।
कोशीका मुख्यमन्त्री केदार कार्कीले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहने गरी समिति बनाएको हो। जबेगु एकीकृत समाजवादीका र उप्रेती माओवादीका नेता हुन्। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकार रहे पनि वार्ता टोलीमा काङ्ग्रेसका कुनै पनि सदस्य छैनन्। गएको फागुन 17 गते कोशी प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि नामाकरण विरुद्ध आन्दोलन शुरू भएको थियो। कोशी नामाकरणको पक्षमा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलले मतदान गरेका थिए, तर पछि माओवादीले भने पहिचानकै आधारमा नामाकरण हुनुपर्ने भन्दै आफूले गरेको निर्णयबाट पछि हटेको थियो। अहिले प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति आन्दोलनमा छ। समितिले बन्द हडताल गर्ने नेताहरूलाई अवरोध गर्ने लगायतका गतिविधि गर्दै आएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकालमा दुई चरणमा वार्ता भएता राजनीतिक अस्थिरताका कारण प्रदेशमा वार्ता हुन सकेको थिएन। सुनसरीको धरान फुर्सेदेखि धनकुटाको सागुरीगढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्र एकीकरणताका पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको सुनसरीको धरान फुर्सेदेखि धनकुटाको सागुरीगढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको हो। नेपाली सेनाले पदमार्गका रूपमा विकास गरेको यस मार्गमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सेनाको अगुवाईमा पदयात्रा गर्ने गरिन्छ। नेपाली सेनाको अगुवाईमा गत 27 गते पनि फुर्से सागुरीगढी पदमार्ग यात्रा गरिएको थियो। ऐतिहासिक महत्व बोकेको यस पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा संकेत चिन्हहरू राखिए पर्यटकहरूका लागि सहज हुने आन्तरिक पर्यटकहरू बताउँछन्। यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रबाट पदयात्रा निस्कनेहरूको प्रमुख रोजाइमा पर्न सक्ने उनीहरूको भनाइ छ। धनकुटाको सागरीगढी आइरहेछौँ। करिब करिब हामीलाई 3 घन्टा लाग्यो। यो यात्रा रमाइलो, एकदमै रमाइलो, तर यो बिचबिचमा बाटो भुलिने, जस्तो दुईवटा बाटो भएको, त्यो अब कताबाट जाने हामीले भुल्ने रहेछ। त्यसमा चाहिँ बाटो देखाइदिने यसो कुनै केही त्यो राखिदिने हुन्थ्यो चिन्हहरू। अनि तपाईँको बिचबिचमा काहीँ यसो बस्ने ठाउँ, सामान्य यसो बस्नको लागि चौतारा टाइपको भइदिएदेखि साह्रै राम्रो। यो चाहिँ धरान इटरी विराटनगर अथवा यो आसपासको मान्छेको लागि चाहिँ कहिलेकाहीँ हिँडुल गर्न ओर्न चाहिँ साह्रै रमाइलो। राष्ट्र एकीकरणको समयमा गोर्खाली सेनाले प्रयोग गरेको यो पदमार्ग र गढी अझै व्यवस्थित बनाउन सके पर्यटकीय गतिविधि बढ्ने इटरीका आन्तरिक पर्यटक कृष्ण भण्डारीको भनाइ छ। ऐतिहासिक महत्व बोकेको यस पर्यटकीय क्षेत्रसँगै सागुरी गढीको प्रचार प्रसार गर्न सके पर्यटकीय गतिविधि बढ्ने उनको विश्वास छ। भेटर घुम्न आउँछन् होइन, भेटर घुम्न आउँछन्, पाथिबाट त्यही मन्दिर जान्छन्। जस्तो यो सागुरीगढीमा चाहिँ हतपत मान्छेहरू अहिलेसम्म आइपुगेको जस्तो मलाई लागेन, किनभने अब यहाँ चाहिँ प्रचार प्रसारको अभाव होइन, मान्छेहरूले जस्तो नजानेको अब ती मान्छेहरू ती आउँछन्, यी घुम्छन्, यो पनि धेरै राम्रो ठाउँ रहेछ होइन, हामी पनि घुम्यौँ। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छेहरूले यसो अलिकति प्रचार प्रसार भयो भने यो ठाउँ चाहिँ पर्यटकको लागि चाहिँ धेरै राम्रो ठाउँ हुने जस्तो मलाई लागिरहेको छ होइन। यस पदमार्ग धरानको फुर्सेदेखि धनकुटाको सागुरीगढी गाउँपालिका 6 रहेको गढीसम्म करिब 6.5 किलोमिटरको छ। करिब 2 घन्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वन जङ्गलका साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रचार प्रसार भए यस पदमार्ग पदयात्रीको पहिलो रोजाइमा पर्न सक्ने स्थानीय बताउँछन्। गैरावसी नेपाली संघ एनआरएनएका अध्यक्ष बद्री केसीले एनआरएनएको निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाएका छन्। शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केसीले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउतको नजिकको रहेको बताए। उनले देशमा जुनसुकै राजनैतिक पार्टीको सरकार आउने भए पनि गैर आवश्यक नेपाली संघ गैर राजनैतिक अभियान रहेको स्पष्ट पारे। अध्यक्ष केसीले एनआरएनएको 20 वर्षमा सबैभन्दा बढी प्रोफेसनल र सचेतना अपनाएर निर्वाचन आफूहरूले गरेको दावी गरे। उनले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्न नसक्दा विभिन्न आरोप लगाइएको बताए। अहिले एनआरएनएको निर्वाचित समिति एउटा मात्रै रहेको अध्यक्ष केसीको भनाइ थियो। 20 वर्षमा सबभन्दा बढी चाहिँ प्रोफेसनल भनेर, सबभन्दा बढी चाहिँ सचेतना अपनाएर, सबभन्दा बढी चाहिँ वैधानिक कागजपत्रहरू गराएर इलेक्सन गरेको छ, किनभने योभन्दा अगाडिको इतिहासले हामीलाई त्यो पाठ सिकाएको थियो, इलेक्सन कमिटीले त्यो पाठ सिकाएको थियो र इलेक्सन कमिटीले चुनाव हुनुभन्दा अगाडि तिनैजना अध्यक्षको उम्मेदवारहरू
र हरेक अध्यक्षको उम्मेदवारको दुई दुईजना प्रतिनिधिहरूले सही गरेर चुनाव सुरु गरिएको छ। विगत तीन महिनामा परोपकार लगानी संस्थागत विकास लगायतका मुद्दामा सकारात्मक काम र पहलहरू सुरु भएको एनआरएनएले जनाएको छ। गैर आवासीय नेपाली संघले यसअघि घोषणा गरे बमोजिम यसै साता कोशी प्रदेशको धरानमा मधेस प्रदेशको जनकपुरमा गैर आवासीय नेपालीहरूको सहयोगमा संकलित रकमबाट 70 लाख रुपियाँ पर्ने एकवटा मोबाइल ब्लड बस हस्तान्तरण गरिएको छ भने आगामी 26 जनवरीमा लुम्बिनी प्रदेशमा अर्को मोबाइल ब्लड बस हस्तान्तरण गर्ने तयारी रहेको जनाएको छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिने क्रम झनै बढेको छ। बजारमा कर्जाको माग नहुँदा अर्थात् ऋण लैजाने ग्राहक नहुँदा बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिएको हो। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 61 खर्ब 21 अर्ब रुपियाँ निक्षेप अर्थात् बचत जम्मा भएको छ। 15 दिनमै निक्षेप 36 अर्ब रुपियाँले बढेको छ। यस्तै अहिले बैंक तथा वित्तीय संस्थाले 50 खर्ब 74 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् अर्थात् ऋण दिएका छन्। 15 दिनमा कर्जा प्रवाह भने 32 अर्ब रुपियाँले बढेको छ। नेपाल राष्ट्र बैंकको नियम अनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेप बचत भएको रकमको 90% कर्जा प्रवाह गर्न पाउँछन्। अहिले बैंक तथा वित्तीय संस्थाले 61 खर्ब 21 अर्ब रुपियाँको 90% अर्थात् 55 खर्ब 8 अर्ब रुपियाँ कर्जा प्रवाह गर्नुपर्थ्यो तर जम्मा 50 खर्ब 74 अर्ब रुपियाँ प्रवाह भएको छ। बैंक तथा वित्तीय संस्थासँग झण्डै 5 खर्ब रुपियाँ अधिक तरलता रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको आर्थिक अवस्थाले मात्र पत्रकारिता समस्यामा नपरेको बताएका छन्। गोविन्द वियोगी स्मृति ट्रस्टद्वारा स्थापित गोविन्द वियोगी पत्रकारिता पुरस्कार सम्मान समारोहलाई सम्बोधन गर्दै मन्त्री महतले पत्रकारिता समस्यामा पर्नुको मूल कारण सामाजिक सञ्जाल भएको बताए। पत्रकारिता क्षेत्रको सबै प्रकारका समस्या समाधानका लागि सहयोग गर्ने प्रतिबद्धता समेत मन्त्री महतले व्यक्त गरे। त्यस्तै महतले नेपालको अर्थतन्त्र लयमा फर्किन सुरु गरेको बताएका छन्। देशको अर्थतन्त्रको स्थितिमाथि देखिएको अन्यल समाप्त हुँदै गएको उनको भनाइ छ। अर्थतन्त्रको सुधारका लागि लगानीकर्ताले विविध क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव समेत मन्त्री महतले दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीचको युद्धलाई लिएर क्षेत्रीय तनाव बढ़िरहेका बेला शनिबार दमास्कसमा इजरायलले गरेको हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमेन राइट्सले जनाए अनुसार इजरायली क्षेपयास्त्र आक्रमणमा 4 तले भवनलाई निशाना बनाइएको र 5 जनाको मृत्यु भएको छ। इरान समर्थित नेताहरूको बैठक भइरहेको सम्पूर्ण भवन ध्वस्त पारेको छ। सिरियामा रहेका स्रोतहरूको सञ्जालसँग सम्बन्धित बेलायती निगरानीकर्ताका अनुसार लक्षित इलाका इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर र इरान समर्थक प्यालेस्टाइनी गुटका नेताहरूको उच्च सुरक्षा क्षेत्र मानिन्छ। सिरियाको सरकारी सञ्चार माध्यमले पनि मध्यरातमा भएको आक्रमणका कारण आकाशमा धुवाको मुस्लो उडेको जनाएको छ। घटनास्थलमा रहेका एएफपीका संवाददाताका अनुसार क्षतिग्रस्त भवनलाई एम्बुलेन्स अग्नि नियन्त्रक र सिरियाली अरब रेड क्रिसेन्ट उद्धार टोलीले घेराबन्दी गरेका छन्। उत्तर प्रदेशको सरयू नदीको किनारमा रहेको अयोध्या सहर दशकौंदेखि भारतीय राजनीतिक धार्मिक केन्द्रमा रहेको छ। 5 अगस्त 2020 प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा चाँदीको इँटा राखेर राम मन्दिर शिलान्यास गरेका थिए। रामको जन्मभूमि अयोध्या निर्माणको मास्टर प्लान 2031 को साथ 250 परियोजनाहरू अयोध्यामा छुट्याइए। कुनै समय बाबरी मस्जिद रहेकै ठाउँमा अयोध्याको अहिले तामझामका साथ प्राण प्रतिष्ठा गर्ने तयारी चलिरहेको छ। यही जनवरी 22 अर्थात् माघ 8 गते राम मन्दिरको प्राण प्रतिष्ठा नजिकिँदै गर्दा यसबारे बहस पनि उत्तिकै छुलिँदैछ। एक रिपोर्ट। भारतमा आउँदो आम चुनावलाई मध्यनजर गर्दै प्रधानमन्त्री मोदीले धार्मिक राजनीतिको निम्ति अयोध्यालाई प्रयोग गरिरहेको आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। कतिपय शंकराचार्य र महन्तहरू समेत अयोध्यामा हुन थालेको प्राण प्रतिष्ठालाई लिएर सन्तुष्ट छैनन्। यता हिन्दू धार्मिक परम्परामा उच्च महत्व बोकेका 4 जना शंकराचार्यहरू यो समारोहमा उपस्थित नहुने बताएको छ। तीमध्ये पुरी र जोशी मठका 2 शंकराचार्यहरूले त जमेर यो समारोह सम्बन्धी मोदी सरकारको रवैयाको आलोचना गरेका छन्। पुरीका शंकराचार्य निश्चलानन्द सरस्वतीले एउटा अन्तर्वार्तामा नरेन्द्र मोदीलाई बुद्धू र बुद्धिहीनको संज्ञा समेत दिएका छन्। दुवैले शुभ मुहूर्त नपर्खी हतारमा आधा बनेको मूर्तिमा प्राण प्रतिष्ठा गर्दा त्यसले शास्त्रको उल्लंघन हुने र अनिष्ट हुन सक्ने भन्ने आशयका चेतावनी
दिइरहेका छन्। सोही मन्दिर निर्माणकै क्रममा विस्थापित हुन पुगेका हजारौं पीड़ितले अहिलेसम्म कुनै मुआवजा नपाएको अवस्था छ। रामको आगमनमा उत्साहित भए पनि आफ्नो जमिन घरको ठेगाना नभएका हजारौं पीड़ितहरू अहिले घरबार विहीन अवस्थामा रहन विवश छन्। नवनिर्मित अयोध्यालाई राजनीतिको अयोध्या काण्डको संज्ञा दिएका भारतीय राष्ट्रिय कंग्रेसका सांसद तथा संसदीय दलका अध्यक्ष शशि थरूरले एक लेख जाहेर गर्दै मोदी हिन्दू धर्मको सम्मान फैलाएको भाष्य निर्माण गर्ने प्रमुख बन्न चाहेको बताएका छन्। यी घटनाक्रमले चुनावका सम्मुखमा मोदी हिन्दू नायक हुन् भन्ने भाष्य निर्माण हुनेछ। त्यसबेला मोदीलाई भोट हाल्नु भनेको हिन्दू पहिचानका लागि भोट हालेको ठहरिनेछ। अर्थ न्यूज एचडीका लागि अनुश्रीको रिपोर्ट। चौथो टाइगर कप भलिबलको उपाधि पुरुषतर्फ टिपटप हेल्थ नेपाल स्पोर्ट्स क्लब र महिलातर्फ एपीएफ क्लबले जितेको छ। शनिबार भएको फाइनल खेलमा हेल्प नेपालले आयोजक गण्डकी प्रदेशलाई 3-1 सेटमा हराउँदै उपाधि जितेको हो। पोखरा रंगशाला भलिबल कोर्टमा पहिलो सेट 25-13 जितेको हेल्प नेपालले दोस्रो सेटमा 25-18 जित निकाल्न सफल भयो। हेल्प नेपालले तेस्रो सेटमा भने जित निकाल्न सकेन। तेस्रो सेट गण्डकीले 26-24 जित निकाले पनि चौथो सेटमा हेल्प नेपालले जित निकाल्यो। हेल्प नेपालले चौथो सेटमा 25-17 जित निकाल्दै उपाधि जित्न सफल भयो। महिलातर्फको उपाधि भने एपीएफले जितेको छ। शनिबार भएको फाइनल खेलमा चन्द्रगिरी न्यू डायमण्डलाई सोझो सेटमा हराउँदै एपीएफले लगातार उपाधि आफ्नो पक्षमा पारेको हो। एपीएफले लगातार तेस्रो पटक उपाधि जितेको हो। एपीएफले महिलातर्फ दोस्रो र तेस्रो संस्करणको उपाधि पनि जितेको थियो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा पहिलो सेटमा 25-20 जितेको एपीएफले दोस्रो सेट 25-18 जित्दा अन्तिम सेटमा 25-21 जित निकाल्यो। पुरुष र महिलातर्फ उपाधि सँगै हेल्प नेपाल र एपीएफले 5,55,555 रुपियाँ प्राप्त गरेका छन्। दोस्रो भएको आयोजक गण्डकी र न्यू डायमण्डले 2,55,555 रुपियाँ प्राप्त गरेका छन्। यसअघि भएको खेलमा एपीएफ पुरुषतर्फ तेस्रो भएको छ। एपीएफले श्रीलङ्कन आर्मीलाई 3-0 सोझो सेटले हराएको हो। पहिलो सेटमा 25-23 जितेको एपीएफले दोस्रो सेट 25-21 र तेस्रो सेटमा 27-25 जित्न सफल भयो। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा मधेसले कर्णाली प्रदेशलाई 61 हराएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मधेसले दिएको 232 लक्ष्य पछ्याएको कर्णाली प्रदेश 41 एक बलमा 170 अल आउट भयो। कर्णालीका लागि अर्जुन घर्तीले सर्वाधिक 58 बनाए। मधेसका राजेश यादवले 3 यसअघि पहिले ब्याटिङ गरेको मधेसका लागि हरिशंकर शाह र मैन यादवले समान 50-50 बनाए। कर्णालीका दिपेन्द्र रावतले 4 र अनुज चुनाराले 2 लिए। जिससँगै मधेस 5 6 तेस्रो स्थानमा पुगेको छ। कर्णाली 4 4 तालिकाको 7 स्थानमा झरेको छ। प्रतियोगिता अन्तर्गत आइतबार सिद्धार्थ नगरमा पुलिस र आर्मी तथा मूलपानी क्रिकेट मैदानमा गण्डकी र कोशी प्रदेश भिड्नेछन्। गैर आवासीय नेपाली संघ एनआरएनएले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीलाई सम्मान गरेको छ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष डाक्टर बद्री केसी, उपाध्यक्ष रोजिना थापा राई लगायत पदाधिकारीले T20 विश्वकप 2024 क्रिकेट प्रतियोगितामा छनौट भएकोमा बधाई ज्ञापन गर्दै क्यानका पदाधिकारीलाई सम्मान गरेको हो। क्यानका सचिव पारस खड्का, व्यवस्थापक एवं पूर्व कप्तान विनोद दास, कार्यकारी सदस्य सुदेव शर्मा लगायत पदाधिकारीलाई एनआरएनएले सम्मान गरेको थियो। कार्यक्रममा एनआरएनए अध्यक्ष बद्री केसीले नेपाललाई चिनाउने क्यानसँग सहकार्य गर्न पाउँदा उत्साहित भएको भन्दै सबै मिलेर खेल क्षेत्रको विकास र विस्तारमा लाग्नुपर्नेमा जोड दिएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काली राष्ट्रपति विक्रमासिंघे बीच भेटवार्ता, क्षेत्रीय सहकार्य र आपसी हितमा दुवै देशको सहकार्यमा जोड। पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिँदै, पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी, स्थानीयलाई जागरूक बनाउनु पर्नेमा जोड। बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिने क्रम झनै बढ्यो। बैंक तथा वित्तीय संस्थाहरूमा अहिले 61 अर्ब निक्षेप। इजरायल र हमास बीचको युद्धलाई लिएर क्षेत्रीय तनाव, दमास्कसमा इजरायलले गरेको हवाई आक्रमणमा 5 मृत्यु।
र चौथो टाइगर कप भलिबलको उपाधि पुरुषतर्फ हेल्प नेपाललाई, महिलातर्फको उपाधिमा एपीएफको ह्याट्रिक। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्यूजमा जोडिरहनेछौँ। अर्थ न्यूज हेर्दै गर्नुहोला। नमस्ते।